बनाउनु छ देश आफ्नै पौरखले, न झुक्ने छौं कसैका सामु, न फैलाउने छौं कसैका सामु हात। यो हो प्रवासी नेपालीहरूको राष्ट्र प्रेम कार्यक्रम मिसन बिल्ड नेपाल। नमस्ते दर्शकबिन, स्वागत छ यहाँलाई प्रवासीहरूको यो राष्ट्र प्रेम कार्यक्रम मिसन बिल्ड नेपालमा। हामी निरन्तर छौं वैशाख 12 गते गएको महाभूकम्पले दिएका चोटहरूमाथि केन्द्रित। आजको यो श्रृङ्खलामा हामीले दशौं हजारको ज्यान लिएको, 20औं लाखलाई घरबारबिन बनाएको भूकम्प पछिको पहिलो 30 कस्तो छ त आज हामी केन्द्रित हुनेछौं पशुपतिदेखि संविधान सभासम्म। नेपाली नारीहरूले मनाउने एउटा महत्त्वपूर्ण चाड हो यो। चाड भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म 4 दिन मनाइन्छ। तीजमा भगवान शिवको आराधना गरिनुको साथसाथै नाच गान मनोरञ्जन समेत गर्ने गरिन्छ। नेपाली हिन्दू महिलाहरूद्वारा स्वतन्त्र र आनन्दमय रूपमा मनाइने तीज अन्य धर्म र जात जातिका नेपाली महिलाहरूले पनि हर्षोल्लासका साथ मनाउन थालेका छन्। यो चाडमा माइतीले छोरी र चेलीलाई घरमा बोलाएर मिठा मिठा परिकार खुवाउने तथा मनका भावना एवं सुख दुःख साटासाट गरी एउटै ठाउँमा खाने बस्ने चलन छ। यस दिन विशेष महत्त्वका साथ दर खाने गरिन्छ। यही दर खाने दिनबाट नै तीज पर्वको आरम्भ भएको मानिन्छ। दरमा खिर, ढकनी वा सेलरोटी, केरा आदि खाने गरिन्छ। ठाउँ अनुसार विभिन्न मिठा मिठा परिकार खाने गरिन्छ। तर आधुनिकता सँगसँगै यसमा खाइने परिकारमा परिवर्तन भएको छ। सामान्यतया दर मध्यरात 12 बजेपछि खाने चलन बसिसकेको छ। भोलिपल्ट दिनभर पानीसम्म पनि नखाई बस्नुपर्ने भएकाले दर खाने दिन राति ढिलासम्म बसेर पेटभरि खाने प्रचलन बसेको हो। महिलाहरूलाई पराई घरको विभिन्न जिम्मेवारी, तनाव साथै माइतीको सम्झनाको खाडललाई कम गर्न यो पर्वको ठूलो भूमिका रहेको छ। तीजमा विवाहिता महिलाहरू आफ्ना पतिको दीर्घायुको कामना गर्दै व्रत बसी नाचगान र मनोरञ्जन गर्ने गर्छन् भने अविवाहिता सुयोग्य वरको आशा राखी व्रत बस्छन्। व्रतको समयमा महिलाहरूले तीजको व्रत कथा सुनेर समापनमा पूजा लगाई ब्राह्मण ब्राह्मणीलाई दान दक्षिणा गर्ने चलन रहेको छ। तीजको व्रत अन्य व्रतभन्दा फरक ढङ्गले लिइन्छ। यस दिन पानीसम्म पनि नखाई व्रत बस्नुपर्ने परम्परागत मान्यता रहेको भए तापनि कतिपय महिलाहरू महादेवको पूजा आराधना पश्चात फलफुल ग्रहण गर्दछन्। यसै दिन पार्वतीले आफ्नो तपस्या पूरा गरी शिवजी पाएको विश्वास गरिने हुनाले यस दिनलाई हर्षोल्लासका साथ मनाइने गरिन्छ। दर्शकबिन, हामी निरन्तर छौं यही खबरभित्र। यतिखेर पालो भएको छ हाम्रो डायमन्ड स्पोन्सरलाई एकपटक सम्झने। गर्नु छ अझै धेरै हामीले। अशोक श्रेष्ठ, एक्स प्रेसिडेन्ट NRN UK। गोर्खा भूपुहरूको आवाज, समान अधिकार समान पेन्सन। संयुक्त गोर्खा सत्याग्रह सङ्घर्ष समिति UK। लड्नेछौँ हामी निरन्तर। यो हो कार्यक्रम मिसन बिल्ड नेपाल, तपाईँ प्रवासीहरूको आकांक्षा, इच्छा अनि प्रेमको प्रतिफल। हामी प्रवासीहरूको राष्ट्र प्रेम। हामी निरन्तर छौं यही विषयमा। आज हामी तपाईहरुलाई देखाइरहेका छौं कि भूकम्प पछिको पहिलो तीज कसरी मनाइदैछ। हेरौं भूकम्प पीडितहरूले अब कसरी मनाए त यो तीजलाई। वैशाख 12 गते नेपालमा आएको विनाशकारी भूकम्प पीडितले पनि तीज मनाएका छन्। उनीहरूले पहिला जस्तो तीज मनाउन नपाए पनि साधारण तरिकाबाट दर खाई नाचगान गरी तीज मनाएका छन्। वैशाख 12 गतेदेखि चुच्चेपाटी स्थित चौरमा त्रिपालमा बस्दै आएकी 60 वर्षीय देवी नेपालीले साधारण तरिकाले तीज मनाएको बताइन्। यसपालिको तीज भूकम्पका कारण त्यति रमाइलो नभएको उनले दुखेसो पोखिन्। पहिलाको भन्दा अब आफ्नो घर गाउँ जस्तो त किन हुँदो रहेछ। यसो आफ्नो दुःख सुख अब पाल्न बसेको छ, मरिन्छ कि बाँचिन्छ कि खाइन्छ कि भनेर 12 गतेको भूकम्पदेखिको यहीँ छेउपाल पनि बसेर खाइरहेछौँ। तीज मान्न कहीँ पनि गयौँ, यहीँ पालमै मनायौँ। के यसो खोजमेल गरौँ, दिनभरि काम गरौँ, दुःख सुख खोले भाँडो खायौँ, बस्यौँ। अनि रमाइलो गरेर यहीँ चौरमा पाल लगाइदिनु भयो उहाँहरूले, समितिहरूले। अनि त्यहाँबाट बस्यौँ, पानी सानी उहाँहरूले ल्याइदिनु भयो, खायौँ, नाचगान गऱ्यौँ, बस्यौँ। सिलाको जस्तो त के हुन्थ्यो र आफ्नो घर जस्तो हुँदैन। कोठामा भए पनि राम्रो हुन्थ्यो, पालमा बसिरहेछौँ, दुःख छ। अब कोही कोही बेला यसो रातसात पनि आउँथ्यो, अहिले त रातहरू पनि आउँदैन।
आयो भने पनि ठुल्ठुलोको हातमा आउँछ, हामी गरिब गुरुबाको हातमा साह्रै हुँदैन। त्यही चौरमा त्रिपालमै बस्दै आएकी रूपा सापकोटा भूकम्पले घर भत्किएकाले त्रिपाल मुनि बास भएकोले केही संस्थाहरू आएर डर खुवाएको बताउँदै पहिलाको भन्दा यसपालि त्यति नरमाइलो भएको अनुभव सुनाइन्। पहिला धेरै रमाइलो भए पनि यसपालि भूकम्पपछि डर त्रासले गर्दा 30 भन्दा सबैको ध्यान त्यतातिर गएकोले माहौलै अर्कै भएर रमाइलो नभएको प्रतिक्रिया दिइन्। खै के रमाइलो के भएर घर भत्किएछ, अब यही पालको बास भएछ होइन, अब कसरी मनाउनु, अब अलिअलि यसो दुःख सुख अलिअलि यही पालतिर जम्मा भएर अलिअलि रमाइलो गऱ्यौँ। अस्ति डर खुवाए, अब यहीँ आफ्नो संस्थाहरू आएर अब घर घरमा त कसैको पनि छैन रमाइलो अहिले, किन कोहीको घर भत्किया छन्, कोही के छन्, कोही हाम्रो एरिया त सबै यही पालमै छन्। त्यसले गर्दाखेरि अब रमाइलो चाहिँ पहिलाको भन्दा यसपालि चाहिँ अब छँदै छैन, सबै चिन्तित र अब सबै ऊ छ कि अब न आइहाल्छ कि न के हो कसो हो, त्यसको भन्दा नि त्यतापट्टि गयो कि होइन। ललितपुर घर भई हाल चुच्चे पार्टीमा बस्दै आएकी प्रमिला दाहाल पनि त्यही चौरमा भेटिन्। भूकम्पका कारण त्रिपालमा बस्दै घरको जस्तो तीज नभएको उनले बताइन्। अब अनुभव त अब के हुनु, अब छाप्रामा बसेर पनि अब घरमा बसे जस्तो रमाइलो त कहाँ हुन्छ र, छाप्रामा बसेर हुँदैन नि त, छाप्रामा बसेर रमाइलो हुँदैन। अब के गर्नु, यस्तै हो। चुच्चेपाटी महाभूकम्प संघका अध्यक्ष अष्टबहादुर गुरुङले रामबहादुर कार्की, ध्रुव कच्छेपति र संघका पदाधिकारी मिली 27,000 रुपियाँ खर्च गरी महिला दिदीबहिनीहरूलाई 30 को दर खुवाएको बताउनुभयो। सुरुका दिनमा 11,000 को हाराहारीमा मानिसहरू बस्दै आएका चुच्चेपाटी चौरमा अहिले 7,144 जना बस्दै आएका छन्। अहिले पनि त्यस चौरमा एउटै त्रिपाल मुनि 4-5 जनाको परिवार बस्ने गर्दछन्। 5 महिना बितिसक्दा पनि सरकारी तहबाट सही भूकम्प पीडितको पहिचान गर्न आवश्यक रहेको उनको भनाइ छ। हामीले नेपाल सरकारले दिएन भनेर भन्नु एउटा आरोप लगाउनु पनि हाम्रो चाहिँ सक्ने ठाउँ छैन। किन छैन त भन्दाखेरि जुन मेरो घर एउटा ओखलढुङ्गा जिल्ला चाहिँ थियो भनेदेखि मेरो बाउले चाहिँ राहतकार पाउनु भएको छ, उहाँको 5 भाइ छोरा छन् भने उहाँहरूको 5 भाइ छोराले नै पाउनु भएको छ। जब सिन्धुपाल्चोकमा मैले बुझेको बाउसहित 5 जनाको परिवार हुनुहुन्छ भनेदेखि 5 जनाको परिवारले राहतकार पाउनु भएको छ र त्यो कुराहरू मैले भन्नै पर्छ, नेपाल सरकारले यो कुरा सुन्नै पर्छ। तर होला उहाँहरूको ठाउँबाट चाहिँ त्यो मैले देख्दाखेरि यता 7,144 जना नै भूकम्प पीडित देख्छु मैले, तर चाहिँ हो होइन भन्ने कुरो चाहिँ नेपाल सरकारले आएर छानबिन गर्दैदेखि कोही कसैलाई चाहिँ अम्लो ठहराउने ठाउँ हुँदैन थियो भन्ने मलाई लाग्छ। भूकम्पका कारण देश शोकमा डुबेको छ। यस्तो अवस्थामा यसले सबै क्षेत्रमा असर पुर्याएको छ। आज भोलि तीजको मौलिकता हराउँदै गएको आभास हुँदै गएको छ। यसलाई सांस्कृतिक सभ्यता भन्दा फेसनका दृष्टिकोणले हेर्ने गरिएको छ। ऋणै गरेर भए पनि छपक्क सुन, छड्के तिलहरी लगाउनै पर्ने, भए पनि नभए पनि मिठो मिठो खानै पर्ने जस्ता कुराहरू जोडिँदै आइरहेका छन्। हुँदा हुँदा गीतहरूमा अश्लीलता, अनर्थ लाग्ने शब्दहरूको प्रयोग, उस्तै खालको नृत्य हाबी हुँदै गइरहेको छ। तर पक्कै पनि अहिले तीजमा एकदम विकृति आएको छ। पहिलेका आमा दिदीबहिनीहरूले गाउनु भएको गीतहरूमा एकदम टिपिकल अब गाउँको शब्दहरू हुन्थ्यो। उहाँहरूको आफ्नो वेदना अथवा सुनौ कुनै ठाउँमा केही घटना घट्यो भने त्यस घटनालाई विस्तृत रूपमा त्यसलाई मार्मिक तरिकाले पोख्नुहुन्थ्यो, उहाँहरूले बोल्ने गर्नुहुन्थ्यो, त्यस गीतलाई कथामा ढाल्नुहुन्थ्यो। यसले समय फेरिएको सङ्केत त दिन्छ, तर संस्कृतिमाथिको धावा पनि बोलिरहेको छ। हामी निरन्तर छौँ महाभूकम्प पछिको पहिलो तीजको गतिविधि कसरी मनाउँदैछन् हाम्रा आफन्तहरू नेपालमा तीज। तर यतिखेर पालो भएको छ हाम्रो गोल्डन स्पोन्सरलाई एकपटक सम्झने। Your building counts. YBC Cleaning Service Aldershot. The gorgeous traditional Indian dish, Everest Lounge. Fine Indian food, Holy Cow. The real taste of India. नेपाली खाना, नेपाली गौरव, मोन्टिज नेप्लिज क्युजिन, वेस्ट एलिङ लन्डन। तमु संस्कृति, तमु परम्परा, गर्व गर्छौँ हामी तमुदी युके। हामी गर्व गर्छौँ हाम्रो कला, हाम्रो संस्कृति, तामाङ समाज युके। होम टु अथेन्टिक नेप्लिज एन्ड इन्डियन क्युजिन, द मोमो हाउस अल्पटन। बहादुरहरूको बहादुरी, गोर्खा सेक्युरिटी सर्भिसेस। हामीलाई माया छ हाम्रो गाउँको, तेह्रथुम समाज युके। पावरिङ योर निड्स, जी एनर्जी, आफ्नै भाषामा सेवा लियो। पहिलो पटक बेलायतमा नेपालीबाट सञ्चालित ग्यास र बिजुलीको लागि कम्प्लिट लिगल सोल्युसन, स्याम सोलिसिटर। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू
मलाई थाहा छ व्यक्तिगत रूपमा र विभिन्न सामाजिक सङ्घ संस्थाहरूले नेपाल हाम्रो देश विपत्तिमा परेको अवस्थामा तपाईहरू आर्थिक सङ्कलन गरिराख्नु भएको छ। त्यो आर्थिक सङ्कलन तपाईँ आफै गएर नेपालमा केही गर्न खोज्नुभयो, केही गर्नुभयो भनेदेखि त्यसको परिणाम नगण्य हुन सक्छ। त्यसैले म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने हामी सबै मिलेर एकबद्ध भएर काम गरौँ, नेपालमा केही गरौँ। त्यो सङ्कलन गरेको अर्थले त्यसको परिणाम धेरै ठुलो हुनेछ, धेरै विशाल हुनेछ, त्यो देखिने हुनेछ, त्यो इम्प्याक्टेबल हुनेछ। त्यसबाट हामी गर्व गर्नेछौँ र हामी चाहिँ हाम्रो देश विपत्तिमा परेको देशलाई केही सहयोग गर्न सकेर हामी धेरै गर्व गर्नेछौँ। हाम्रो देशले हामीबाट ठुलो आशा लिएको छ, त्यो आशा हामीले केही मात्रामा पुरा गर्न सक्नेछौँ। हामी नेपाली, हाम्रो नेपाल। समृद्ध नेपालको लागि ANRN का साथ गोर्खा च्यानल। यो हो कार्यक्रम मिसन बिल्ड नेपाल। तपाईँ प्रवासीहरूकै राष्ट्र प्रेम, हामी निरन्तर छौँ महाभूकम्प पछिकै गतिविधिमा। आज यहाँहरूलाई देखाइरहेका छौँ यो महाभूकम्प पछि तीज कसरी मनाइँदैछ। आउनुहोस् यहाँहरू पनि हामीसँग पशुपति मन्दिरतर्फ। काठमाडौँमा बस्ने नेपाली महिलाहरूले पशुपतिमा हरितालिका तीज मनाएका छन्। बिहानैदेखि पशुपतिनाथमा महिलाहरूको भिड लागेको थियो। रातो साडी हरियो पोतेमा सजिएका उनीहरूले समूह समूहमा मिलेर रमाइलो गरेका थिए। पशुपति क्षेत्र विकास कोषले दर्शनका लागि भक्तजनहरूलाई 4वटा लाइनको व्यवस्था गरेको थियो। सबै लाइनमा भिड र लामो भए पनि आधा घण्टाभित्र दर्शनार्थीले पूजा एवं दर्शन गरेर फर्कन सक्ने व्यवस्था मिलाएको हरितालिका तीज व्यवस्थापन समितिका संयोजक एवं कोषकी सदस्य बबिता पौडेलले बताइन्। पहिलाको तीज भनेको हामीले यहाँ पशुपति क्षेत्रमा भनौँ न एकदम धेरै भिडभाड भएर हामीले बाहिर धेरै हातपात गरेर पनि निकाल्ने गरेका थियौँ होइन। अब अहिलेको तीजमा के हो भने यो नयाँ हामीले व्यवस्था गऱ्यौँ, किनभने 4 ढोका खोल्ने, दिनभरि हाम्रो 4 ढोका खोल्ने नयाँ व्यवस्था हो र यहाँ हामीले हाम्रो दिदीबहिनीलाई सहज रूपमा दर्शन गराउने व्यवस्था गरेछौँ। लगभग हामीले कोर क्षेत्रभित्र पसिसकेको दिदीबहिनीले आधा घण्टाभन्दा धेरै लागेकै छैन। एकदमै कम समयमा, अझै आधा घण्टा पनि कम समयमा हामीले दर्शन गराएका छौँ। र हाम्रो कतिपय कस्तो हुन्छ भने हामीले व्यवस्थित रूपमा उहाँलाई हामीले मिडियामा पहिला पनि पत्रकार सम्मेलन गरेर हामीले कार्यक्रम गरिसकेको भएर कुनै व्यक्ति चाहिँ अलिक नबुझ्ने भएको हुनाले हामीलाई समस्या आउँछ र ठाउँ ठाउँमा हामीले स्वास्थ्य शिविर पनि राखेका छौँ। अहिलेसम्म अप्रिय घटना एउटा पनि भएको छैन। तीज पर्व दिदीबहिनीहरू बीच दुःख सुख साट्ने र केही दिन भए पनि गीत गाउँदै र नाच्दै आफ्ना दुःख पीडा र व्यस्तता भुल्ने पर्व भएकोले तीजको नाममा 1 महिनादेखि तडक भडक देखाउने अनावश्यक खर्च गर्ने प्रवृत्तिले यो विकृतिमय बन्दै गएको छ। अहिले धेरैजना शिक्षित पनि हुनुहुन्छ। त्यो तरिकाले दुःख कष्ट झेलेका महिलाहरू आफ्नै ठाउँमा दुर्गम ठाउँमा त हुनुहुन्छ नै, तर पनि सहर बजारमा त्यो छैन। अहिले अनुगमनको हिसाबमा भन्नुपर्दा यहाँ हामीले भेटेका महिला दिदीबहिनीहरू अब पहिलेभन्दा अलि तडक भडक लवाई खवाई सबै देखाइरहनु भएको छ। तर त्यो नहोस् कि हामीले देशमा विभिन्न घटनाहरू घटिरहेका छौँ, त्यसलाई पनि मध्यनजर गरौँ। तीजको मिथक र परम्परा जस्तो भए पनि यति बेला यसको स्वरूप फेरिन थालेको छ। कतिपयले यसलाई विकृतिका रूपमा पनि लिन थालेका छन्। तीज आउनुभन्दा 1 महिना अगाडिदेखि नै भोज र नाचगानको आयोजना गर्ने, तीजको अवसर भन्दै फजुल खर्च गरेर विभिन्न कार्यक्रममा खानपिन कार्यक्रम गर्ने प्रचलन सहरमा बढिरहेको छ। वर्षेनी तीज गीत प्रतियोगिता, दरखाने कार्यक्रम जस्ता अन्य गतिविधिको गतिशीलता व्यापक
एवं बढोत्तर छ। अझ महत्त्वपूर्ण कुरा नारी पर्व तीज संस्कृतिका बारेमा हामीले हाम्रा विदेशमा हुर्किँदै गरेका सन्तानलाई सिकाउनु पर्छ। यो चाड एउटा फेसन होइन, न कि सुन्दरी प्रतियोगिता नै। यो पर्व नारीहरूले मनाउने एउटा पवित्र र गरिमामय चाडको रूपमा लिनु जरुरी छ। यो बेथा हो हामी नेपालीहरूकै। यसरी अर्को चोट फेरि चिल्लीले पनि भोगेको छ। हामी कामना गर्छौँ मृत आत्माले शान्ति पाओस्, जति जीवित छन् उनीहरूले स्वास्थ्य उपचार र सुविधा पाओस्, ताकि नेपालमा जस्तो महिनौसम्म बिचल्ली भएर त्यहाँ बस्न नपरोस्। हामी पनि कामना गर्छौँ, किनकि हामीले भोगिसकेका छौँ कि भूकम्पले कति ठुलो चोट दिँदो रहेछ, कति त्रास सिर्जना गर्दो रहेछ र कति पीडित बनाउँदो रहेछ। हामी कामना गर्छौँ विश्वमा कसैले पनि भोग्न नपरोस्। तर चिल्लीमा जुन भोगिरहनु भएको छ उहाँहरूप्रति हाम्रो हार्दिक समवेदना र प्रार्थना छ। अब यतिखेर फेरि पनि एकचोटि पालो भएको छ हाम्रो सिल्भर स्पोन्सरलाई सम्झने। नेपाली गर्व गोर्खा प्यालेस नेपाली रेस्टुरेन्ट, सिम्पल सेक्योर मनी ट्रान्सफर एभरेस्ट मनी ट्रान्सफर युके, हाम्रो भाषा हाम्रो संस्कृति तमु समाज युके, साउना क्याफे एन्ड रेस्टुरेन्ट फोक्सटन, गर्छौँ हामी सबैको सेवा, सेवा नै हाम्रो लक्ष्य। नर्सिङ एसोसिएसन युके, माया छ मेरो राष्ट्रको रोशन सापकोटा, अब बनाउनु छ देश आफ्नै पौरखले, गेम गुरुङ उपाध्यक्ष तमुदी युके, हाम्रो संस्कृति हाम्रो गौरव, किरात याक्थुम चुम्लुङ साउथ वेस्ट लन्डन शाखा, हामी हो एक हाम्रो एकता हेलिङटन गोर्खा नेप्लिज कम्युनिटी, रहन्छ निरन्तर देशको माया महेन्द्र कडेल प्रेसिडेन्ट एनआरएन युके, रियल ड्रिम एजुकेसन कन्सल्टेन्सी सर्भिस लन्डन युके, नेपाली खाना नेपाली स्वाद आफ्नैपन आफ्नै खाना एभरेस्ट क्यास एन्ड क्यारी हामसार, नाचौँ गाउँ रमाउँ निर्माया रोदिगर अल्डरसट युके, अ ट्रु सेन्स एन्ड डिलाइट अफ नेपालीज कल्चर एन्ड ट्रेडिसन गोर्खा इभेन्ट प्लानर युके, नेपालीहरूको पहिलो सङ्गठन एटी एसोसिएसन युके, नमस्ते ट्राभल एन्ड टुर्स सधैँ विश्वासको प्रतीक, हामी गर्छौँ गरिरहन्छौँ हामीलाई माया छ, चार भन्जाङ तमु समाज युके, सधैँ राम्रो दरभावका लागि गोर्खा एजेन्सी लिमिटेड प्लम स्टेट युके, आफ्नोपन आफ्नै स्वाद गोर्खा सेफ न्युबरी, तपाईँको हिसाब किताब हाम्रो जिम्मेवारी अस्मिता एन्ड एसोसिएट्स, चार्टर सर्टिफाइड एकाउन्टेन्ट्स जिएनएस एसोसिएट्स, हाम्रो कपिल वस्तु हाम्रो गौरव कपिल वस्तु समाज युके, लभ एनिमल्स इट भेजिटेबल्स क्रिस फुड। जसरी व्रत बसेका महिलाहरू मोठ मन्दिरमा गएर पूजापाठ गरी नाचगान गर्दै तीज मनाइरहेका थिए भने संविधान सभामा संविधान बनाउने क्रम तीव्र गतिमा चलिरहेको हुँदा संविधान सभाका सभासद महिलाहरूले पनि मन्दिरमा तीज मनाउन यसपालि पाएनन्। उहाँहरूको तीज सभा भवनभित्रै रह्यो। उहाँहरूले सभा भवनभित्र सजी सजाउ र रातो साडीमा सजिएर जानुभयो, चाडपर्व पनि मनाउनु भयो। तर अधिकांशले व्रत भने लिनुभएको थिएन, सभासदको जिम्मेवारी धेरै भएका र कामको हतारले गर्दा। तर जे होस् उहाँहरूले मात्रै नाच्नु भएन संविधान सभाभित्र, पुरुषहरूले पनि नाच्नु भयो। आउनुहोस् यो रिपोर्ट हेरौँ। व्रतालु महिलाहरू पशुपतिनाथ लगायत महादेव मन्दिरमा भेला भएर नाचगान गरिरहेका बेला महिला सभासदले पनि संविधान सभाभित्रै तीज मनाएका छन्। संविधानका धाराहरू पारित गर्ने चट्टारोका बीच तीज बिदा समेत नपाएका महिला सभासदले संविधानका 255 धारा पारित गरिसकेपछि भएको खाजा खाने ब्रेकका बेला तीज गीतमा नाचेर तीजको झझल्को मेटाएका थिए। महिला सभासदका लागि भनेर सो कार्यक्रम संविधान सभा सचिवालयले आयोजना गरेको थियो। त्यहाँ महिला मात्र होइनन्, पुरुष सभासदहरू पनि नाचे। विभिन्न तीज गीतको तालमा सभासद र संविधान सभा सचिवालयका महिला कर्मचारीहरू पनि छमछमी नाचेका थिए। तीजको दिन भएकाले महिला सभासदहरू रातो साडी र रातै श्रृङ्गारमा सजिएर संविधान सभाभित्र आएका थिए। संविधान सभाले तीजकै दिन नयाँ संविधान पारित गरेपछि मुलुकभर खुसियाली भएको छ। जनताले घर घरमा दीपावली र नयाँ संविधानको स्वागत गरेका छन्। बुधबार राति नयाँ संविधान पारित हुन साथ राति नै राजधानी तथा बाहिरका शहर तथा गाउँमा विभिन्न राजनीतिक दल तथा जनताले दीप प्रज्वलन गरेर खुसियाली मनाएका छन्। बिहिबार पनि नयाँ संविधानको स्वागतमा हरेक जिल्लामा विजय उत्सव मनाएको छ। राजनीतिक दलहरूले नयाँ संविधानको स्वागतमा दीपावली गर्न र विजय उत्सव मनाउन पार्टी सम्बद्ध संस्था तथा कार्यकर्ताहरूलाई बुधबार नै निर्देशन दिइसकेको छ। विदेशमा रहेका नेपालीले पनि संविधान पारित भएपछि सामाजिक सञ्जालमा शुभकामना तथा बधाई साटासाट गरेर खुसियाली मनाएका छन्। विभिन्न देशमा रहेका नेपालीहरूले दीपावली गरेर नयाँ संविधानको स्वागत गरेका हुन्।
नयाँ संविधानको खुसियाली मनाउन सरकारले 2 दिन सार्वजनिक बिदा दिएको छ। संविधान घोषणा हुने दिन असोज 3 र 4 गते सार्वजनिक बिदा दिएर नयाँ संविधानको आगमनलाई राष्ट्रिय चाडको रूपमा मनाउने तयारी छ। देशको तराई क्षेत्र महिनौदेखि बन्द छ। बन्द हडतालदेखि नेपाली जनता आजित भइसकेका छन्। तर 30कै दिन नेपालको प्रजातान्त्रिक इतिहासमा नेपाली जनताले चुनेको संविधान सभा भारी बहुमतले पारित हुनु ऐतिहासिक घटना हो। संविधान बनेपछि अविलम्ब वार्ता र संवादबाट समाधानमा पुग्नु जरुरी छ। जसरी 30कै दिनमा संविधान सभाले बहुमतबाट संविधान पारित गर्यो, त्यसरी नै 30 सँगसँगै संविधान सभाको स्वागत गर्नेहरूको पनि कमी छैन। करिब भन्ने हो भने पहाडी र सहरी एरियामा तराईलाई छोडेर सबै ठाउँमा संविधान सभाले बहुमतले संविधान पारित गरेको खुसियाली मनाए। सहरहरूमा र्याली भए, दीपावली भए, सरकारले 2 दिन सरकारी बिदा नै लिएर ठुलो चाडको रूपमा यसलाई लिने निर्णय नै गरिसकेको छ भने विदेशमा बस्ने थुप्रै नेपाली सङ्गठनहरूले व्यक्तिगत रूपमा होस् या साङ्गठनिक रूपमा दीपावली गरेर संविधानलाई स्वागत गर्ने योजनामा छन् भने खुसियालीहरू व्यक्त गर्नेहरूको सङ्ख्या पनि कमी छैन। त्यसै गरी गैर आवासीय नेपाली सङ्घका अध्यक्ष शेष खलेले पनि बेलायतमा पनि आएर र अमेरिकामा पनि उनले संविधान आएकोमा हर्ष व्यक्त गर्दै संविधानलाई स्वागत गर्दै सम्पूर्ण ती संविधान बनाउन खटिनुहुने सबैप्रति आभार पनि व्यक्त गरेका थिए। जे होस्, यतिखेर संविधान आएको छ। अब संविधान जारी हुन्छ नै, तर त्यो सँगसँगै तराईको घाउले पनि सबैलाई पोलिरहेको छ र संविधानले पनि सम्मान पाउला। हामी यही कामनाको साथ आजको लागि यो कार्यक्रमबाट बिदा चाहन्छौँ। फेरि यस्तै पटक अर्को हप्ता तपाईँहरूलाई म काठमाडौँ लगायत भूकम्पग्रस्त क्षेत्रबाटै यो कार्यक्रम प्रस्तुत गर्नेछु। त्यति दिनसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।